निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज यस एपिसोडको भिडियोमा हामी हेर्नेछौँ एडोब फोटोसपमा सानो खालको ब्यानर डिजाइन कसरी गर्न सकिन्छ। यो भिडियोबाट तपाईहरुले केही जानकारी हासिल गर्न सक्नुहुन्छ। यदि तपाईहरु एडोब फोटोसपमा नै ब्यानर डिजाइन गर्न चाहनुहुन्छ, सानो खालको ब्यानर डिजाइन, भने यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। ल लागौं अब सिधै भिडियोतर्फ। हामी एडोब फोटोसप छौं। एडोब फोटोसपमा फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि यहाँबाट इन्चेस सेलेक्ट गर्नु होला। इन्चेस सेलेक्ट गरेपछि यहाँबाट तपाईको विड्थ कति छ त्यो ध्यान राख्नु होला। र मानिलिऊ हाम्रो विड्थ छ 3 फिट। 3 फिट बार दिए 36 इन्च हो र हामी हाइट राखौं। हाइट भनेको कति भयो? हामीलाई मानिलिऊ 2 फुट छ भनेपछि बार दिन त्यसरी राखेर यहाँ माथि चाहिँ नाम दिन नबिर्सिनु होला, ब्यानर डिजाइन। ओके, त्यसपछि रिजोल्युसन 300 राख्नु होला। कलर मोड यदि डाइरेक्ट प्रिन्टिङ गर्न चाहन्छ भने डाइरेक्ट CMYK मा राख्नुहुन्छ। अहिले म RGB मै राखेर डिजाइन गर्दैछु। ब्याकग्राउन्ड तपाईले ट्रान्सपेरेन्ट राख्न सक्नुहुन्छ वा तपाई कुन कलर चाहनुहुन्छ त्यो अनुसार नै तपाई राख्न सक्नुहुन्छ र क्रिएटमा क्लिक गरिदिनुहोस्। यसरी क्रिएटमा क्लिक गरेपछि यो हाम्रो ब्यानर डिजाइनको साइज आएको छ, क्यानभास साइज आएको छ। यसरी आइसकेपछि अब हामी ब्याकग्राउन्डमा जाउँ। ब्याकग्राउन्डको लागि हामीले शेप टुलमा सुरुमा जाउँ। शेप टुल यहाँ रहेको छ, रेक्टेंगल टुल भनेर युबाट नै तपाई सिलेक्ट गर्नुहुन्छ किबोर्डबाट। म म्यानुअली यहाँबाट यसरी ड्रा गरिदिन्छु। तपाईहरु यसरी ड्रा गर्नुस् र यहाँबाट म अहिले यो कलर लिइसकेपछि अब हामीले ध्यान दिनुपर्ने हुन्छ हामीले के एलिमेन्ट्सहरु राख्नु पर्ने छ। त्यो एलिमेन्ट्सहरुमा ध्यान दिउँ। र मान्नु हामीले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। यो भ्यूमा जानुस् पहिले, अनि गाइड लेआउटमा जानुस्, अनि यहाँ कति छोड्ने भनेर यहाँ तपाई गर्न सक्नुहुन्छ। अहिले यो अटोमेटिकली भएको छ 3/2 कलम्स 3 2। अनि यहाँ गटर भनेको तलमाथि कसरी छोड्ने, अनि यो भनेको मार्जिन्स भनेको यो साइडको नजाओस् भनेर, प्रिन्टिङ गर्दा कट आउट नहोस् भनेर। अनि ओकेमा क्लिक गरिदिनुस्। यसरी आइसकेको छ। नाम लेख्नको लागि मलाई यहाँबाट नाम लेख्न छोडिदिनुस्। हामी बटममा एलिमेन्ट्स राख्नको लागि ड्रा गरौँ। इलिप्स टुल मैले सेलेक्ट गरेँ, सर्लकले यहाँबाट यसरी ड्रा गरेँ। यसरी ड्रा गरेपछि यो अटोमेटिकली लाग्छ। यहाँबाट यसरी ड्रा गर्नुहोस्, यतिमा राख्नुहोस् र यसलाई यतिमै छोडिदिनुहोस्। फेरि म यहाँ सिलेक्ट गर्छु, यसलाई कन्ट्रोल जे गर्छु। तपाईँ लेयर्स प्यानल्सबाट पनि गर्न सक्नुहुन्छ। अनि यसको कलर म यहाँबाट चेन्ज गरिदिँदैछु, येलो कलर। ओके, मुनि सार्दिन्छु एरो किजले। त्यसपछि यहाँ भइसकेपछि अब हामी माथि टेक्स्ट लेख्न सक्नुहुन्छ। हेडिङ आफ्नो जुनको लागि तयार गर्न खोज्दै हुन्छ नाम लेख्न सक्नुहुन्छ। अहिले म चाहिँ हाम्रो युट्युब च्यानलको नाम लेख्दैछु, निम्स एकाडेमी। ठेगाना लेखिदिनुस्। हल्का मुनि सारौँ माथि कन्टेन्टहरु लेख्नको लागि। यो अलिकति यहाँ राखौँ र यसलाई यसको साइज पनि हामी बढाइदिउँ। ओके, र ठेगानालाई अलिकति यहाँ एउटा फन्ट भनेर ठेगानाको फन्टलाई मैले लिएँ र दुईपट्टि मैले राखेँ र एक साइडमा मैले यहाँ चाहिँ फोन नम्बर लेख्ने ठाउँ जहाँ मैले प्लेस गरेको छु, यहाँ फोन नम्बर प्लेस गरिदिएँ। अनि त्यसपछि तपाईले यसरी फोन नम्बर प्लेस गरिसकेपछि अब ठेगाना यहाँ प्रोप्राइटर नेम पनि लेख्न सक्नुहुन्छ अथवा कुनै तपाईले एलिजिबल पर्सनको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि मैले सेप्स क्रिएट गरेँ। राउन्डेड रेक्टेंगल टुल लिएर राउन्डेड रेक्टेंगल टुल लिनु होला। त्यसपछि राउन्डेड रेक्टेंगल टुल लिएपछि सोही लेयरलाई म डुप्लिकेट गरेर त्यसलाई अर्को फिल कलर दिएँ। अर्को फिल कलर दिएपछि त्यसलाई डुप्लिकेट गरेर अल्ट प्रेस गरेर त्यसपछि फेरि मैले सिलेक्ट गरेर दुईटै राउन्डेड रेक्टेंगल टुल्सलाई ड्रा गरेको सेप्सलाई र त्यसलाई पनि अल्ट प्रेस गरेर मैले डुप्लिकेट गरेर 4वटा सेप्स बनाएँ राउन्डेड रेक्टेंगल टुल। त्यसपछि मैले चाहिँ यहाँ चाहिँ मुनि चाहिँ मैले चाहिँ के एलिमेन्ट्सहरु लेख्नुपर्ने हुन्छ, जुन तपाईहरुको डिस्क्रिप्सन भनौँ न त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँबाट लेखिदिएँ। त्यसपछि यहाँ चाहिँ प्याराग्राफ पनि मुनि लेख्न सक्नुहुन्छ तपाईको के सर्भिसहरु छ। त्यसपछि मैले onpress.com बाट यो इमेज ल्याएँ र त्यसपछि यहाँ चाहिँ कपी पेस्ट गरेर क्रिएट क्लिपिङ मार्क्सको युज गरेँ। त्यसपछि क्रिएट क्लिपिङ मार्क्स युज गर्दाखेरि तपाईले जुनमा सेभ गर्न क्लिपिङ मार्क्स गर्न खोजेको त्यसको अगाडिको ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले फाइनली यो चाहिँ गरिसकेको छु। क्रिएट क्लिप मार्क्स यसरी गर्नुला अगाडि चाहिँ पेस्ट गर्नुपर्ने ध्यान दिनुपर्ने हुन्छ तपाईले। अनि यहाँबाट फेरि मैले ब्याकग्राउन्ड कलरलाई तपाईले मन पर्ने ब्याकग्राउन्ड कलर दिन सक्नुहुन्छ ग्रेडियन्ट ओभरलेबाट हैन। डबल कलर होस् भनेर सिम एउटै कलर नहोस् भनेर मैले भेरिएसन आओस् भनेर मैले चाहिँ ग्रेडियन्ट ओभरलेको प्रयोग गरेँ। एफेक्ट्स बटन पनि गर्न सक्नुहुन्छ। अरु यताबाट पनि तपाई गर्न सक्नुहुन्छ, म्यानुअल पनि गर्न सक्नुहुन्छ, ग्रेडियन्ट टुलबाट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ आइकन फाइन्डरबाट यहाँबाट आइकन उठाएँ। अनि त्यसपछि यसको आइकनहरु अब यो चाहिँ एकाडेमी अब एजुकेसनल पर्पजको लागि भएर मैले एकाडेमीहरु
एकाडेमिक जस्तो बुक्सहरू पेन्सहरू यहाँबाट चाहिँ आइकन फाइन्डरबाट लिएँ। अरू एलिमेन्ट्सहरू पनि म आइकन फाइन्डरबाट मैले लिएँ र त्यसबाट सबै एलिमेन्ट्सहरूलाई एडजस्ट गर्दै फाइनली डिजाइन मैले तयार पारेँ। तपाईँहरू पनि यसरी नै अरू एलिमेन्ट्स अरू डिजाइनहरू राम्रो डिजाइन दिनको लागि तपाईँहरूले सेप्सहरू आइकन्सहरू पनि एप्लाई गर्न सक्नुहुन्छ आइकन फाइन्डरबाट। सो गाइज यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ।